काठमाडौँ महानगरपालिकाभित्र यो पटक तिहारमा राती एक बजेसम्म देउसी भैलो खेल्न पाइने भएको छ महानगरका मेयर बालेन्द्र शाहले विगतका वर्षमा राति नौ बजेसम्म मात्र देउसी भैलो खेल्ने अनुमति दिइने गरेकोमा यस वर्ष आफूले राति एक बजेसम्म देउसी भैलो खेल्न पाउने गरी सुरक्षा व्यवस्था मिलाइएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन् विगतको वर्षहरूमा कोविडको कारण तथा सुरक्षाको कारणले गर्दा तिहारमा देउसी भैलो खेल्ने समय काठमाडौँ महानगरपालिका भित्र राति नौ बजेसम्म मात्र खेल्न अनुमति दिइएको थियो मेयर शाहले शुक्रबार सामाजिक सञ्जाल मार्फत भनेका छन् यो वर्ष काठमाडौँ महानगर नगर प्रहरीले राति एक बजीसम्म सुरक्षाको लागि पेट्रोलिङको व्यवस्था मिलाएका छौं र सोही समयसम्म मर्यादित भएर देउसी भैलो खेलिदिन हार्दिक अनुरोध गर्दछौ सोही अनुरूप नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालयलाई सुरक्षाको प्रबन्ध मिलाउन हार्दिक अनुरोध गर्दछौ यसैबीच नेपाल प्रहरीले पटका भूचम्पा र आतिशबाजी जस्ता विस्फोटक पदार्थको प्रयोग नगर्न आग्रह गरेको छ यस्ता विस्फोटक पदार्थको प्रयोगबाट आगलागी लगायत दुर्घटनाको जोखिम हुन सक्ने चोटपटक लाग्न सक्ने र मानव स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै प्रहरीले सचेत गराएको छ एक सूचना जारी गर्दै प्रहरीले यस किसिमका विस्फोटक पदार्थको प्रयोग उत्पादन आयात निर्यात बिक्री वितरण र औसार पसार नगर्न आग्रह गरेको छ त्यसो गरेको पाइएमा कानून बमोजिम कार्यवाही गरिने प्रहरीले जनाएको छ